यहाँहरू सबैलाई गजलीय नमस्कार। सुरुवातमा म ज्ञानुवाकर पौडेल जिन्दगी छैन अचेल जिन्दगी जस्तो गजल सम्राट गजलमाली ज्ञानुवाकर पौडेलको गजल वाचन गरेर सुनाउँछु। मन्दिर कस्तो सुनसान भएछ, मन्दिर कस्तो सुनसान भएछ, गायब कहिले भगवान भएछ। बदनाम भए साधु सन्त, बदनाम भए साधु सन्त, चोर फटाहा महान भएछ, गायब कहिले भगवान भएछ। राम्रो लेख्ने उपेक्षित सधैँ, राम्रो लेख्ने उपेक्षित सधैँ, नलेख्नेहरूकै यशगान भएछ, गायब कहिले भगवान भएछ। खेदो गर्यौ सधैँ अरूको, खेदो गर्यौ सधैँ अरूको, कुरूप तिम्रो पहिचान भएछ, गायब कहिले भगवान भएछ। खडेरी परेछ हेर सद्भावको, खडेरी परेछ हेर सद्भावको, शत्रु मित्रु एक समान भएछ, गायब कहिले भगवान भएछ। नहुँदा खल्ती गरुङ्गो आफ्नो, नहुँदा खल्ती गरुङ्गो आफ्नो, कति गाह्रो सुरापान भएछ, कति गाह्रो सुरापान भएछ, गायब कहिले भगवान भएछ। कालोलाई सेतो भन्न जानेरै, कालोलाई सेतो भन्न जानेरै, जमाना कति सावधान भएछ। मन्दिर कस्तो सुनसान भएछ, चलेकै थियो यहाँ गुजारा, चलेकै थियो यहाँ गुजारा, विदेश पुगेर दरबान भएछ। मन्दिर कस्तो सुनसान भएछ, गायब कहिले भगवान भएछ। यो पहिलो गजल थियो गजल सम्राट ज्ञानुवाकर पौडेलको। त्यस्तै दोस्रो गजल रामशरण श्रेष्ठको सुनाउँदैछु। प्रेमीले प्रेमिकालाई दिल पेश गर्यो, प्रेमीले प्रेमिकालाई दिल पेश गर्यो, अनि आफ्नै हुनुपर्ने दलिल पेश गर्यो। प्रेमीले प्रेमिकालाई दिल पेश गर्यो, अनि आफ्नै हुनुपर्ने दलिल पेश गर्यो। मन्त्रीको खर्च सरकारले दिने भएपछि, मन्त्रीको खर्च सरकारले दिने भएपछि, श्रीमतीको साडीको बिल पेश गर्यो, अनि आफ्नै हुनुपर्ने दलिल पेश गर्यो। सक्नेले फेरि सुनको थाली थपेछन्, सक्नेले फेरि सुनको थाली थपेछन्, गरिबलाई समयले मुस्किल पेश गर्यो, अनि आफ्नै हुनुपर्ने दलिल पेश गर्यो। गजल बाहेक केही थिएन गजलकारसँग, गजल बाहेक केही थिएन गजलकारसँग, त्यसैले सम्मानमा महफिल पेश गर्यो। प्रेमीले प्रेमिकालाई दिल पेश गर्यो, अनि आफ्नै हुनुपर्ने दलिल पेश गर्यो। मैले दोस्रो गजल सुनाएँ। त्यसपछि तेस्रो गजल गरुवाली ताराको, गजलकार गरुवाली ताराको गजल यस प्रकार छ। भन्ज्याङका डाँडा हेर्न आए हुन्छ, भन्ज्याङका डाँडा हेर्न आए हुन्छ, हर साँझ सूर्य शर्माउँदै चुन्छ, हर साँझ सूर्य शर्माउँदै चुन्छ, भन्ज्याङका डाँडा हेर्न आए हुन्छ। चौतारी छ एउटा दोबाटोको बिचमा, चौतारी छ एउटा दोबाटोको बिचमा, रातभरि जुनसित बनी धुन्छ, हर साँझ सूर्य रमाउँदै चुन्छ, हर साँझ सूर्य रमाउँदै चुन्छ। सुस्त हावा चल्दा पिपलुका पातमा, सुस्त हावा चल्दा पिपलुका पातमा, नुही बर डाली जताततै छुन्छ, हर साँझ सूर्य शर्माउँदै चुन्छ। रानी वनमा एक्लो मैना चरी सधैँ, रानी वनमा एक्लो मैना चरी सधैँ, प्रेमदेखि तिनको धुरुधुरु हुन्छ, भन्ज्याङका डाँडा हेर्न आए हुन्छ। प्रीत भरी बात, प्रीत भरी बात चकमन्न रात, प्रीत भरी बात चकमन्न रात, गरुवाली मेरो चुपचाप सुन्छ, गरुवाली मेरो चुपचाप सुन्छ, भन्ज्याङका डाँडा हेर्न आए हुन्छ, हर साँझ सूर्य रमाउँदै शर्माउँदै चुन्छ। यो थियो गरुवाली तारा गजलकार गरुवाली ताराको गजल। त्यस्तै अर्को गजल दिनेश अदिबको गजल म सुनाउँदैछु। न तिमीलाई खुसी पार्न सकिन्थ्यो, न तिमीलाई खुसी पार्न सकिन्थ्यो, न साँच्चै जुन तारा झार्न सकिन्थ्यो, न तिमीलाई खुसी पार्न सकिन्थ्यो, न साँच्चै जुन तारा झार्न सकिन्थ्यो। यो गजल छ दिनेश अदिब, गजलकार दिनेश अदिबको गजल। एउटा फुलले घोचेको छ मलाई, एउटा फुलले घोचेको छ मलाई, काँडाले भए स्वीकार्न सकिन्थ्यो, न साँच्चै जुन तारा झार्न सकिन्थ्यो।
ढुङ्गै चाहिएको थियो मूर्ति बनिसकेछौ, ढुङ्गै चाहिएको थियो मूर्ति बनिसकेछौ, अब मूर्तिलाई कहाँ बिगार्न सकिन्थ्यो, न साँच्चै जुन तारा झार्न सकिन्थ्यो, अङ्गालोमा बाँधी छाडी जाँदैछु भन्यौ, अङ्गालोमा बाँधी छाडी जाँदैछु भन्यौ, यो भन्दा सजिलै पनि मार्न सकिन्थ्यो, न साँच्चै जुन तारा झार्न सकिन्थ्यो, न सकिन्थ्यो बिना कसुर कैदी बन्न, न सकिन्थ्यो बिना कसुर कैदी बन्न, न भित्तामा टाउको बजार्न सकिन्थ्यो, न साँच्चै जुन तारा झार्न सकिन्थ्यो, प्रेममा डुबेर पो पवित्र, प्रेममा डुबेर पो उत्रिन सकिन आदि, प्रेममा डुबेर पो उत्रिन सकिनस् आदि, पानीमा डुबेको भए उतार्न सकिन्थ्यो, न तिमीलाई खुसी पार्न सकिन्थ्यो, न साँच्चै जुन तारा झार्न सकिन्थ्यो। र अन्तिम गजल रञ्जित ज्ञवाली गजलधराको कल्पवृक्षबाट यो गजल लिएको छु। रातै राम्रो रोदीमा मादल हुँदाखेरि, रातै राम्रो रोदीमा मादल हुँदाखेरि, तिमी राम्री आँखामा गाजल हुँदाखेरि, रातै राम्रो रोदीमा मादल हुँदाखेरि, तिमी राम्री आँखामा गाजल हुँदाखेरि, तिमीलाई यसरी भेट्दा नाचौँ लाग्छ, तिमीलाई यसरी भेट्दा नाचौँ लाग्छ, बनकी चरी रमाउँछे काफल हुँदाखेरि, तिमी राम्री आँखामा गाजल हुँदाखेरि, मनमा छौ र भोट हुने, मनमा छौ र भेट हुने आशा छ है यस्तो, मनमा छौ र भेट हुने आशा छ है यस्तो, जस्तो आशा पानीको बादल हुँदाखेरि, तिमी राम्री आँखामा गाजल हुँदाखेरि, एक्लै बोल्छु एक्लै नै हाँस्छु रम्छु म त, एक्लै बोल्छु एक्लै नै हाँस्छु रम्छु म त, मजा हुन्छ प्रेममा पागल हुँदाखेरि, तिमी राम्री आँखामा गाजल हुँदाखेरि, लाग्यो होला बाडुली तिमीमा, लाग्यो होला बाडुली तिमीलाई त्यता, लाग्यो होला बाडुली तिमीलाई त्यता, तिम्रै यादमा यता म घायल हुँदाखेरि, रातै राम्रो रोदीमा मादल हुँदाखेरि, तिमी राम्री आँखामा गाजल हुँदाखेरि। गजलकार रञ्जित ज्ञवालीको यो गजल सँगसँगै आज मैले 5वटा गजल वाचन गरेर यहाँहरू समक्ष राखेँ। यस्तै गजलहरू म अब लिएर आउनेछु। हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला र यस भिडियोलाई लाइक गरिदिनुहोला। धन्यवाद।